नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस नयाँ एपिसोडमा। यस एपिसोडमा मैले यहाँहरू समक्ष प्रदेश सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयहरूलाई सविस्तारमा चर्चा गर्ने प्रयास गर्दैछु। यो टपिक्स लोकसेवा आयोगको तमाम परीक्षार्थीहरूका लागि अत्याधिक महत्त्वपूर्ण टपिक्स छ। यो टपिक्स प्रदेश सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरहरूलाई मैले यहाँ समावेश गर्ने प्रयास गर्दैछु। त्यसैले यस मेरो युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त मित्रहरू, आउनु सुरु गरौँ प्रदेश सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित नेपालमा भएका व्यवस्थाहरू। सर्वप्रथम प्रदेश सरकारको बजेट व्यवस्थापनसँग सम्बन्धित संवैधानिक तथा कानुनी व्यवस्थाहरू के छन् त त्यसतर्फ चर्चा गर्नुपर्दा नेपालको संविधान 2072, यसमा प्रदेश सरकारले गर्ने विभिन्न खालको एकल र साझा अधिकारहरूको सूची त्यहाँनिर दिइएको छ। त्यस्तै प्रदेश सरकारहरूले अरू निकायहरूसँग, अरू तहका सरकारहरूसँग समन्वय, सहकार्य र सहअस्तित्वको अवधारणा अनुसार काम गर्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। संविधानको अनुसूची 5, 6, 7, 8, 9मा विभिन्न तहका सरकारहरूलाई अधिकारहरू सुम्पिएको छ। त्यस्तै प्रदेश सरकारको अधिकार अनुसूची 6मा उल्लेख भएको छ। त्यस्तै अनुसूची 8मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारहरू उल्लेख भएको छ। त्यस्तै नेपाल सरकार मन्त्री परिषदले संविधानका जुन अधिकारहरू छन् ती सबै अधिकारहरूलाई डिटेलमा व्याख्या गरेर एउटा प्रतिवेदन पास गरेको छ, जसको नाम कार्य विस्तृतीकरण प्रतिवेदन हो। यो प्रतिवेदन मार्फत प्रदेश सरकारले गर्नुपर्ने कामहरू के छन् तिनीहरूको सविस्तार वर्णन गरिएको छ। त्यस्तै अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, यो दुईवटा मूलभूत ऐनहरूले केन्द्र सरकारको र प्रदेश सरकारको बीचमा विभिन्न खालका राजस्वदेखि लिएर अरू विभिन्न पक्षहरूमा स्रोतको हस्तान्तरणको पक्षमा समन्वय गर्ने र त्यो सम्बन्धलाई व्यवस्थापन गर्ने कुराहरू यहाँनिर उल्लेख भएको छ। त्यस्तै प्रत्येक प्रदेशहरूले आफ्नो वित्त व्यवस्थापनसँग सम्बन्धित विभिन्न ऐनहरू जारी गर्न सक्ने व्यवस्थाहरू छ। प्रदेशहरूले आर्थिक कार्यविधि ऐनहरू, नियमहरू र निर्देशिकाहरू पनि जारी गर्छन् आफ्नो प्रदेशको लागि लागू हुने गरी। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रत्येक वर्ष आवधिक रूपमा प्रदेश सरकारको लागि विभिन्न स्रोतहरूको व्यवस्थापनको सन्दर्भमा सिफारिसहरू गर्दछ। त्यस्तै प्रदेशको आर्थिक मामिला मन्त्रालय र प्रदेशमा भएका अन्य विषयगत मन्त्रालयहरू र प्रदेशको जुन नीति आयोग अथवा प्रदेशको नीति तथा योजना आयोग छ, यी निकायहरूले छलफल गरेर प्रदेशको बजेट व्यवस्थापन गर्दछन्। त्यस्तै प्रदेश सरकारको आर्थिक योजना तथा वार्षिक बजेटहरू तयार गर्नका लागि के कस्ता आधारहरू लिनुपर्छ त भनेर हामीले हेऱ्यौँ भने नेपालको संविधान 2072ले उल्लेख गरेका विभिन्न विषयहरू, संविधानको खास गरिकन दायित्व, निर्देशक सिद्धान्त तथा नीतिहरू र संविधानले परिलक्षित गरेका अन्य विभिन्न व्यवस्थाहरूलाई हामीले नजरअन्दाज गर्न हुँदैन, यी व्यवस्थाहरूलाई आधार मान्नुपर्छ। त्यस्तै नेपाल सरकारको दीर्घकालीन सोच 2100सम्मको लागि नेपाल सरकारले दीर्घकालीन सोच जारी गरिसकेको छ। यो सोचमा आधारित रहेर हामीले प्रदेशको वार्षिक योजना तथा बजेटहरू तर्जुमा गर्नुपर्छ। त्यस्तै सङ्घीय र प्रादेशिक विकासका आवधिक विकास योजनाहरू पनि हुन सक्छन्। हाम्रो सङ्घमा, केन्द्र सरकारमा अहिले 15औँ योजना चालु रहेको छ। त्यो 15औँ योजनाले परिलक्षित गरेका विभिन्न क्रियाकलापहरू र प्रदेशले पनि आफ्नो आवधिक योजनाहरू बनाउन सक्छ। ती आवधिक योजनाहरू अन्तर्गत रहेर मात्रै प्रदेशले बजेटहरू बनाउनुपर्छ। त्यस्तै हामीले अहिले प्रदेशको सन्दर्भमा पनि लागू हुने गरेर मध्यकालीन खर्च संरचना MTEF को संरचना लागू गरेका छौँ। त्यसैले यस्तो MTEF ले के भन्छ त्यो कुराहरू पनि हामीले बजेट तर्जुमा गर्दा आधारको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै दिगो विकासका लक्ष्यहरू 2030, यसमा उल्लेख भएका विभिन्न पक्षहरू अन्तर्राष्ट्रिय मान्यताहरू हुन्। ती अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू नेपाल सरकारले तिनमा सहमति जनाइसकेको छ। त्यसैले 2030सम्ममा हामी कहाँ पुग्ने भन्ने सन्दर्भमा नेपाल सरकारले जनाएको प्रतिबद्धता, दिगो विकास लक्ष्यहरू, त्यसलाई पनि हामीले आत्मसात गरेर बजेट बनाउनु पर्ने हुन्छ। त्यस्तै विकासका अन्तर्राष्ट्रिय मुद्दाहरू हुन सक्छन्, जस्तो महिला विकासका मुद्दाहरू हुन सक्छन्। त्यस्तै क्लाइमेट चेन्जका इस्युजहरू हुन सक्छन्, अथवा यस्तै मानव अधिकारका इस्युजहरू हुन सक्छन्। विकाससँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरमा आएका नवीनतम मुद्दाहरूलाई पनि हामीले समेट्नुपर्ने हुन्छ। त्यस्तै नेपाल सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न खालका प्रतिबद्धताहरू जनाएको हुनसक्छ। त्यस्तै सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरूलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन। यिनै कुराहरूको आधारमा प्रदेश सरकारले आफ्नो वार्षिक कार्यक्रम तथा बजेटहरू तय गर्दछ। मित्रहरू, प्रदेश सरकारको वार्षिक योजना तथा वार्षिक विकास कार्यक्रम तर्जुमाका कानुनी आधारहरू के छन् नेपालको सन्दर्भमा भनेर हामीले हेऱ्यौँ भने नेपालको संविधान 2072 को धारा 207 मा प्रदेश सरकारले, प्रदेशको अर्थमन्त्रीले प्रत्येक वर्ष
आगामी आर्थिक वर्षको लागि राजस्व र व्ययको अनुमान पेश गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैले सबैभन्दा पहिलो कानुनी आधार भनेको नेपालको संविधान हो। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 र अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 छ। त्यस्तै सङ्घ तथा प्रदेश सरकारले जारी गरेका विभिन्न नीति नियमहरू र मापदण्डहरू को आधारमा हामीले बजेट बनाउनु पर्ने हुन्छ। त्यस्तै सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र सोको नियमावली 2077 लगायतका प्रदेशले जारी गरेका आफ्नै विभिन्न मापदण्डहरू, आफ्नै विभिन्न ऐनहरू नियमहरूको आधारमा प्रदेश सरकारले आफ्नो वार्षिक योजना तथा बजेट तर्जुमा गर्दछ। कुनै पनि प्रदेशको अथवा कुनै पनि सरकारको वार्षिक बजेट भन्नुको मतलब त्यो सरकारले अथवा त्यो प्रदेश सरकारले वर्षभरिमा गर्ने टोटल कामहरूको कुल योग हो। त्यो काममा उसले कति रकम आम्दानीको स्वरूपमा प्राप्त गर्छ र त्यो मध्ये कति रकम खर्च गर्छ भन्ने कुराको फेरिस्त, भन्ने कुराको योजनालाई हामीले बजेट भन्छौँ। बजेटमा मूलभूत रूपमा आम्दानी र व्यय नै हुन्छ। त्यसैले आय र व्ययको विवरणलाई हामी बजेट भन्छौँ। प्रदेश सरकारको सन्दर्भमा हामीले हेऱ्यौँ भने प्रदेशको आय संरचना के छ त, प्रदेशले कहाँबाट आम्दानीहरू प्राप्त गर्छ भनेर हेर्दा सबभन्दा पहिला प्रदेशको आफ्नै आय हुन्छ, आन्तरिक आय भनेर भन्छौँ, जसमा प्रदेश सरकारलाई संविधानको अनुसूची 6 ले कृषि आयमा कर लगाउने अधिकार दिएको छ। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, यो 4वटा करहरू प्रदेशले स्थानीय तहसँग मिलेर लगाउन सक्छ। त्यस्तै प्रदेशको अर्को आफ्नो आय भनेको सेवा शुल्क तथा दण्ड जरिमानाहरू हुन्छ। त्यस्तै प्रदेशको सवारी साधन कर प्रदेशले सङ्कलन गर्छ र स्थानीय तहलाई सङ्कलन भएको सवारी साधन करको 40% स्थानीय तहलाई पठाइदिन्छ। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्क, विज्ञापन कर, मनोरञ्जन कर, 72 शुल्क लगायतका कुराहरू स्थानीय तहले उठाउँछ। त्यो बापत 40% प्रदेशमा पठाउँछ। करको दरहरू प्रदेशले तोक्ने र सङ्कलन स्थानीय तहले गर्ने व्यवस्थाहरू गरिएको छ। करहरू उठाइसकेपछि त्यसलाई विभाज्य कोषमा राखिन्छ र बाँडफाँड भइसकेपछि मात्रै सञ्चित कोषमा दाखिला गरिन्छ। त्यस्तै प्रदेश सरकारको अर्को आम्दानीको स्रोत भनेको यसको राजस्वको बाँडफाँड हो। राजस्वको बाँडफाँड भन्नुको मतलब नेपालको संविधानले आयकर, मूल्यवृद्धि कर, अन्तशुल्क, भन्सार जस्ता ठुल्ठुला राजस्वहरू केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई उठाउने गरेर अधिकार प्रदान गरेको छ। प्रदेश र स्थानीय तहहरूमा राजस्वको ठुलो भाग पर्दैन। त्यसैले जति पनि राजस्व छ त्यो सङ्घले उठाउँछ। मेजोरिटी राजस्व सङ्घले उठाउने भएको कारणले त्यसरी उठेको राजस्व सङ्घले प्रदेश र स्थानीय तहहरूलाई दिनुपर्छ। त्यसरी दिने कामलाई हामीले राजस्व बाँडफाँड भनेर भन्छौँ। राजस्व बाँडफाँडमा खास गरिकन मूल्य अभिवृद्धि कर र अन्तशुल्क यो दुईवटा राजस्वलाई बाँडफाँड गरिन्छ र रोयल्टीलाई पनि हामीले बाँडफाँड गर्छौँ। मूल्य अभिवृद्धि करको टोटल सङ्कलन भएको मूल्य अभिवृद्धि कर मध्ये 70% सङ्घीय सरकारको हुन्छ, 15% प्रदेशको र बाँकी 15% 753वटा स्थानीय तहको हुन्छ। त्यस्तै अन्तशुल्कको हकमा आन्तरिक स्रोतबाट सङ्कलन भएको अन्तशुल्कको हकमा 70% केन्द्र सरकारको, 15% प्रदेश सरकारहरूको र बाँकी 15% स्थानीय सरकारहरूको भागमा जान्छ। र रोयल्टीको हकमा 50% सङ्घीय सरकारको, 25% प्रदेश सरकारको र बाँकी 25% स्थानीय तहको सञ्चित कोषमा दाखिला गरिन्छ। यसलाई हामी राजस्व बाँडफाँड भनेर भन्छौँ। त्यस्तै सङ्घीय सरकारबाट अनुदानहरू प्राप्त हुन्छ। अनुदानहरू वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान, यो 4 थरीको अनुदानहरू सङ्घीय सरकारबाट प्राप्त हुने गर्दछ। त्यस्तै मित्रहरू, सङ्घको स्वीकृतिमा वैदेशिक अनुदान लिन सक्छ र आन्तरिक ऋणहरू परिचालन गर्न सक्छ। प्रदेशले गत वर्षको नगदहरू मौजुदात परिचालन गर्न पनि सकिन्छ र आन्तरिक ऋण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा लिन सकिन्छ। यसरी प्रदेश सरकारले विभिन्न स्रोतहरूबाट आफ्नो आम्दानीहरू प्राप्त गर्दछ। प्रदेश सरकारले खर्च कहाँ गर्छ त भनेर हामीले हेऱ्यौँ भने मूलभूत रूपमा 3वटा शीर्षकहरूमा खर्च गरिन्छ। पहिलो खर्च चालु खर्च हो, जो दैनिक प्रशासनिक कार्यहरू सञ्चालन गर्नका लागि गरिने खर्च हो। त्यस्तै अर्को पुँजीगत खर्च हो। पुँजीगत खर्च भन्नुको मतलब पुँजीको विकास र विस्तार गर्ने अथवा विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्ने। त्यस्तै अर्को खर्च भनेको वित्तीय हस्तान्तरण हुन्छ। जसरी केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई अनुदानहरू दिन्छ, त्यस्तै गरेर प्रदेश सरकारले पनि आफू अन्तर्गतका विभिन्न स्थानीय तहहरूलाई विभिन्न खालको अनुदानहरू दिन्छ। वित्तीय समानीकरण, सशक्त, समपूरक र विशेष अनुदान दिइन्छ। त्यति मात्र होइन, ऋण लिएको रकम छ भने त्यो ऋण लिएको रकमलाई चुक्ता पनि गर्नुपर्छ। यसरी
चालु खर्च, पुँजीगत खर्च र वित्तीय हस्तान्तरणमा प्रदेश सरकारको खर्च विभाजन भएको पाइन्छ। मित्रहरू, अब हामी प्रदेश सरकारको बजेट तर्जुमाका चरणहरू के हुन् यिनीहरूलाई संक्षेपमा चर्चा गर्ने प्रयास गरौँ। प्रदेश सरकारको बजेट तर्जुमा गर्नुपर्दा एउटा निश्चित फ्रेमवर्कमा, एउटा निश्चित ढाँचामा बजेट तर्जुमा गरिन्छ। यस्तो प्रकारको ढाँचा विभिन्न ऐन नियमहरूले स्पष्ट गरेको छ। सबैभन्दा पहिला प्रदेश सरकारले बजेट तर्जुमा गर्दा आफ्नो आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण नेपाल सरकारमा पेश गर्नुपर्छ। त्यसपछि सङ्घबाट वित्तीय हस्तान्तरणको खाका र मार्गदर्शनहरू प्राप्त गरिन्छ। त्यसपछि तेस्रो स्टेपमा स्रोत अनुमान र बजेट सीमा निर्धारण गरिन्छ। त्यसपछि बजेट सीमा निर्धारण र आयोजना प्राथमिकता निर्धारणका आधार तथा योजना तर्जुमाको मार्गदर्शन तयार गरिन्छ। र पाँचौँ स्टेपमा हामीले बजेट सीमा र मार्गदर्शनहरू पठाउँछौँ आफू अन्तर्गतका मन्त्रालयहरूलाई अथवा विभागहरूलाई, कार्यालयहरूलाई। त्यस्तै 6औँ नम्बरमा वार्षिक बजेट तथा कार्यक्रमहरूको तर्जुमा गरिन्छ। 7औँ स्टेपमा बजेट तथा कार्यक्रममाथि छलफल गरिन्छ। बजेटको मस्यौदा तयार गरिन्छ 8औँ स्टेजमा। र 9औँ स्टेजमा बजेट तथा कार्यक्रमको स्वीकृति दिइन्छ। र अन्तिम स्टेपमा प्रदेश सभामा पेश गरेर अनुमोदन गरिन्छ। यसरी कुनै पनि प्रदेशले आफ्नो आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण सुरुमा पेश गर्छ र अन्तिममा सारा प्रक्रियाहरू पुरा गरेर प्रदेश सभामा पेश गर्छ बजेट र त्यहाँबाट अनुमोदन गर्छ। यो प्रक्रियासम्मको क्रियाकलापलाई हामीले प्रदेश सरकारको बजेट तर्जुमा भनेर भन्छौँ। यसमा खास गरिकन 10वटा चरणहरू रहेको हुन्छ। त यो प्रत्येक चरणहरूको बारेमा यहाँहरूलाई मैले जानकारी दिने प्रयास गर्दैछु। सबैभन्दा पहिला बजेट तर्जुमा गर्दा कुनै पनि प्रदेशले आफ्नो आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण नेपाल सरकारमा पेश गर्नुपर्छ। बजेट तथा स्रोत अनुमान समितिको सिफारिसमा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट निर्णय गरेर प्रत्येक वर्षको पौष मसान्तभित्र आगामी आर्थिक वर्षको बजेटको लागि नेपाल सरकारको अर्थ मन्त्रालयमा पेश गर्नुपर्छ। पौष मसान्तभित्र अर्थ मन्त्रालयमा पेश गरिसक्नुपर्छ। कसले पेश गर्छ त? आर्थिक योजना तथा मामिला मन्त्रालयले। अब यो जुन आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण छ यसमा खास गरिकन आगामी आर्थिक वर्षको व्ययको अनुमान, टोटल हाम्रो खर्च कति हुन्छ त्यो खर्चको अनुमान, त्यस्तै त्यो मध्ये आफ्नै स्रोतबाट सङ्कलन हुन सक्ने अनुमानित राजस्व कति हो त्यसको अनुमान, त्यस्तै राजस्व बाँडफाँडबाट प्राप्त हुन सक्ने अनुमानित राजस्वको बाँडफाँडको रकम र वित्तीय हस्तान्तरणबाट प्राप्त हुने रकम, यी सबै कुराहरूको डिटेलमा अनुमान गरेर पेश गर्नुपर्छ पहिलो स्टेपमा। अब यो पेश भइसकेपछि सङ्घीय सरकारले अथवा सङ्घीय सरकारको अर्थ मन्त्रालयले त्यसको अध्ययन गर्छ र फागुन मसान्तभित्रमा नेपाल सरकारले राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान बापत प्रदेशलाई आगामी आर्थिक वर्षमा कति रकम उपलब्ध गराउँछ त्यसको डिटेल पठाइसक्नुपर्छ फागुन मसान्तभित्रमा। प्रदेश सरकारले स्थानीय तहलाई पनि चैत्र मसान्तभित्रमा वित्तीय समानीकरण अनुदान र राजस्व बाँडफाँडको रकमको यथार्थ विवरण, अनुमानित विवरण पठाइसक्नुपर्छ दोस्रो स्टेपमा। अब हामी तेस्रो स्टेपमा स्रोत अनुमान र बजेट सीमा निर्धारण गर्नुपर्ने हुन्छ। प्रदेशको बजेट अथवा वार्षिक कार्यक्रम निर्माण गर्नका लागि प्रदेशको नीति तथा योजना आयोगमा एउटा बजेट तथा स्रोत समिति हुन्छ। यो बजेट तथा स्रोत समितिले सीमा निर्धारण गर्ने काम गर्छ। टोटल स्रोत अनुमान गर्ने र बजेटको सीमा निर्धारण गर्ने काम गर्दछ। यसमा यो समितिले आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने आयहरू, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आय जति छन् यो सबैको प्रक्षेपण गर्दछ, यो सबैको अनुमान गर्दछ। त्यस्तै प्रादेशिक प्राथमिकता र आवश्यकतालाई मध्यनजर गरी प्रक्षेपित स्रोत साधनको सन्तुलित खाका पनि तयार गरिन्छ र बजेटको कुल सीमा निर्धारण गरिन्छ। आगामी आर्थिक वर्षका लागि हाम्रो कुल सीमा कतिको हुन्छ त बजेट, त्यो कुल सीमा निर्धारण गर्ने काम स्रोत अनुमान समितिले गर्दछ। त्यस्तै विषय क्षेत्रगत बजेटको सीमा पनि निर्धारण गरिन्छ। उदाहरणको लागि कुल बजेटको सीमा एउटा निर्धारण गरिन्छ, त्यो अन्तर्गत शिक्षाको लागि अलग, स्वास्थ्यको लागि, सञ्चारको लागि, पूर्वाधारको लागि इत्यादि विषयहरूमा विषयगत क्षेत्रको बजेटको पनि सीमा निर्धारण गरिन्छ। नेपाल सरकारबाट प्राप्त भएको जति पनि बजेट निर्माणका सन्दर्भमा मार्गदर्शनहरू छ र प्रदेशको आर्थिक अवस्था, आन्तरिक आय व्ययको अवस्था समेतको आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरण गरिन्छ। त्यसपछि विषय क्षेत्रगत बजेट तर्जुमा सम्बन्धी मार्गदर्शनहरू तयार गरिन्छ। शिक्षामा कसरी बजेट तर्जुमा गर्ने, स्वास्थ्यमा कसरी बजेट तर्जुमा गर्ने, यसरी प्रत्येक क्षेत्रको अलग अलग मार्गदर्शनहरू तयार गरिन्छ। र अन्तिममा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा प्रदेशको आवश्यकता सम्बन्धी अन्य विभिन्न कार्यहरू बजेट तथा स्रोत समितिले गर्दछ। अब चौथो चरणमा हामी आइसकेपछि बजेट सीमा निर्धारण र आयोजना प्राथमिकता निर्धारणका आधार तथा योजना तर्जुमाको मार्गदर्शनहरूको तयारी गरिन्छ। यसमा
आन्तरिक आयको अनुमान गरिन्छ, वित्तीय हस्तान्तरणको अनुमान गरिन्छ, कुल स्रोतको बजेट तथा बजेट सीमाहरू निर्धारण गरिन्छ र बजेट सीमा निर्धारण गर्दा विभिन्न विषयहरूमा प्रदेशले ध्यान दिनुपर्छ। त्यो विषयहरूमा प्रदेश स्तरका राष्ट्रिय गौरवका आयोजनाहरू कति छन्, तिनमा कति खर्च लाग्छ, त्यो कुराहरू हेर्नुपर्छ। त्यस्तै समपूरक कोषको आवश्यकता पर्ने आयोजनाको लागि चाहिने कति रकम चाहिन्छ, त्यो कुरा हेर्नुपर्ने हुन्छ। समपूरक भन्नुको मतलब केही रकम प्रदेशले खर्च गर्ने र केही रकम केन्द्र सरकारले खर्च गर्ने, यसलाई हामी समपूरक भनेर भन्छौँ। त्यस्तै सशर्त अनुदानको कार्यक्रमको लागि तोकिएको रकम कति हो, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। त्यस्तै दिगो विकास लक्ष्य लगायत अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कार्यान्वयनका लागि आवश्यक पर्ने रकमहरू कति छ, त्यो प्रत्येक दिगो विकासको लागि अलग अलग शीर्षगत रूपमा हामीले त्यसलाई चाहिँ आधार र योजना तर्जुमा गर्दा त्यो विषयमा ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै प्रदेशले आफैले गर्नुपर्ने कामहरू के छन्, नगरी नहुने कामहरू के छन्, यो सब कामहरूको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै बजेट सीमा निर्धारण गर्दा प्रदेशमा रहेको सामाजिक तथा सांस्कृतिक विविधता, त्यसको विकासको स्तर, मानव सूचकाङ्क लगायतका यी सबै क्षेत्रहरूको बारेमा ध्यान दिनुपर्ने हुन्छ। अब बजेटको सीमा निर्धारण भइसकेपछि बजेट सीमा र मार्गदर्शनहरू पठाइन्छ। प्रदेशको नीति तथा योजना आयोगले आर्थिक मामला तथा योजना मन्त्रालयबाट प्रत्येक मन्त्रालयहरूलाई र प्रत्येक मन्त्रालयले आफू अन्तर्गतका जति पनि विभागहरू छन् र कार्यालयहरू छन्, ती विभाग र कार्यालयहरूमा कार्यगत रूपमा पुँजीगत र वित्तीय व्यवस्था सहितको बजेटको सीमा र मार्गदर्शनहरू तयार गरेर पठाउँछ। मन्त्रालयगत बजेट सूचना प्रणालीमा त्यसलाई प्रविष्टि पनि गर्नुपर्छ। लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टममा प्रविष्ट गर्नुपर्ने हुन्छ। त्यस्तै सम्बन्धित मन्त्रालयले मातहतका कार्यालय तथा निकायलाई बजेट सीमा तथा मार्गदर्शन पठाइन्छ। अब सबैभन्दा महत्त्वपूर्ण अन्तिम 6औं चरणमा बजेट तथा कार्यक्रम तर्जुमा गर्ने चरण हो। यसमा जस्तो बजेटको लागि सीमा तथा मार्गदर्शनहरू प्रत्येक कार्यालयलाई प्राप्त भइसकेको हुन्छ मन्त्रालय मार्फत। त्यो प्राप्त भइसकेपछि प्रत्येक कार्यालयले आफ्नो प्रदेशको आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू हेरेर त्यस्तै प्रदेशको मध्यकालीन खर्च संरचनालाई आधार मानेर बजेटको सीमा, मार्गदर्शन, आयोजनाहरू प्राथमिकीकरण गर्ने, आयोजना बैंक र मध्यकालीन खर्च संरचनाहरूलाई पनि ध्यान दिने, अनुदानबाट सञ्चालन गर्न आवश्यक भएका आयोजनाहरू के छन् त्यो आयोजनाहरूलाई पनि हेर्ने, प्रदेश सरकारका कार्यालय तहबाट के कस्ता कार्यक्रमहरू आउँछन्, यो सबै विषयवस्तुहरूलाई हेरेर प्रत्येक कार्यालयले आफ्नो कार्यालयको तर्फबाट के कस्ता कार्यक्रमहरू गरिन्छ त्यो सबैको प्रस्ताव गर्नुपर्छ। यसैलाई हामी बजेट तर्जुमा भनेर भन्छौँ। त्यस्तै निर्देशनालय र विषयगत मन्त्रालयबाट ती कार्यालयका प्रस्तावहरूलाई परिमार्जन पनि हुन सक्छ र अन्तिममा आर्थिक मामला तथा योजना मन्त्रालयमा समष्टिगत बजेट छलफल गरिन्छ। मुख्यमन्त्री कार्यालय प्रदेश नीति तथा योजना आयोगको भूमिका यसमा महत्त्वपूर्ण हुन्छ। त्यस्तै प्रदेश सभा सदस्य तथा सङ्घीय मन्त्रालय तथा स्थानीय तहसँग यो बजेट तर्जुमा गर्ने सन्दर्भमा विभिन्न खालको समन्वयहरू गर्नुपर्ने हुन्छ। मध्यकालीन खर्च संरचना र आवधिक योजनासँग बजेटको तादात्म्यता कायम गर्नुपर्छ। त्यस्तै 7औं चरणमा हामीले बजेट तथा कार्यक्रममाथि छलफल गर्नुपर्ने हुन्छ। यो छलफल प्रदेशको जुन नीति तथा योजना आयोग र प्रदेशको मन्त्रालय, प्रदेशको आर्थिक योजना तथा मामला मन्त्रालयहरूमा छलफल गरिन्छ र यो छलफल ज्येष्ठ महिनाको 15 गतेभित्र समाप्त गरिसक्नुपर्दछ। त्यस्तै छलफल भइसके पश्चात बजेटको मस्यौदा तयारी गरिन्छ। बजेट छलफल पश्चात मस्यौदा तयार गरिन्छ र यो मस्यौदा वार्षिक विकास कार्यक्रमको ढाँचा सँगसँगै तयार गरिन्छ। यो बजेटको मस्यौदा आर्थिक योजना तथा मामला मन्त्रालयले तयार गर्दछ। 9औं स्टेजमा हामीले हेऱ्यौँ भने बजेट तथा कार्यक्रमलाई स्वीकृति दिन्छ। योजना आयोगको जुन पूर्ण बैठक छ, यो पूर्ण बैठकबाट बजेट तथा कार्यक्रमलाई अन्तिम रूप दिइन्छ। त्यसपछि प्रदेशको क्याबिनेटले त्यसलाई पास गर्छ, मन्त्री परिषदले पास गर्छ र आर्थिक योजना तथा मामला मन्त्रालयबाट ज्येष्ठ महिनाको 25 गतेभित्र त्यसलाई स्वीकृति गरिसक्नुपर्छ र अन्तिममा यसरी स्वीकृत भइसकेको बजेटलाई प्रदेश सभामा पेश गरिन्छ र प्रदेश सभाबाट अनुमोदन गरिन्छ। प्रदेश प्रमुखबाट सरकारको नीति तथा कार्यक्रम सभामा पेश भएर पारित गरिन्छ। आर्थिक मामिला मन्त्रीले बजेटको सिद्धान्त तथा प्राथमिकता पेश गर्नुपर्छ। त्यसका लागि प्रदेश सभामा बजेट पेश हुनुभन्दा 15 दिन पहिले नै छलफलको लागि प्रस्तावहरू पेश गर्नुपर्छ। त्यस्तै हाम्रो अहिलेको कानुनी व्यवस्था बमोजिम आषाढ महिनाको 1 गतेभित्र बजेट पेश गरेर छलफल गरिसक्नुपर्छ। उक्त समयमा विनियोजन ऐनहरू, विनियोजन विधेयकहरू जसलाई हामी रातो किताब, स्रोत पुस्तिका भनेर भन्छौँ, यो रातो किताबहरू र आर्थिक ऐनहरू पनि सँगसँगै पेश गर्नुपर्छ र यसरी पास भएको बजेटलाई सर्वसाधारणको जानकारीको लागि प्रकाशन पनि गर्नुपर्छ। त मित्रहरू, हामीले
प्रदेशले कसरी बजेट बनाउँछ भन्ने बारेमा डिटेलमा अध्ययन गऱ्यौँ। अब प्रदेश सरकारको बजेट व्यवस्थापनको सन्दर्भमा प्रदेश सरकारले फेस गरेका समस्याहरू के छन् त्यतातर्फ अलिकता नजर दियौँ। सबभन्दा पहिलो समस्या त प्रदेशमा स्रोत साधनको उचित प्रबन्ध हुन सकेको छैन। किन भन्दा प्रदेश सरकारको कर र अन्य गैर करका स्रोतहरूको प्रबन्ध राम्रो छैन। त्यस्तै प्रदेशको आफ्नो आयको संरचना र क्षेत्र कमजोर छ। कृषि आयमा कर लगाउने भनिएको छ, तर कसरी लाउने, कुन कुन आयमा लाउने भन्ने कुराहरूको कुनै विस्तृत व्याख्या छैन। सङ्घीय सरकारसँग बढी नै अपेक्षा हुनाले सङ्घीय सरकारसँग परनिर्भरता बढिराखेको छ र यसले सङ्घीयतालाई नै मर्माहत तुल्याएको हामी देख्छौँ। त्यस्तै प्रादेशिक तहमा योजना बैङ्कहरू र बजेटरी व्यवस्थापनका विभिन्न नवीनतम औजारहरूको पनि प्रयोग भइसकेको छैन। त्यस्तै प्रदेशको बजेट व्यवस्थापनमा स्पष्ट टाइम टेबल तथा कार्ययोजनाहरू छैन। प्रत्येक प्रदेशहरूले आफ्नो आफ्नो तरिकाले यो कार्ययोजनाहरू बनाइराखेका छन्। त्यस्तै प्रदेश योजना आयोगको काम कारबाही पनि त्यति प्रभावकारी छैन र बजेट निर्माणको सन्दर्भमा विभिन्न निकायहरू र सङ्घ सरकारसँग बजेट व्यवस्थापनको सन्दर्भमा समन्वयहरू गर्नुपर्छ। यो समन्वय गर्ने संयन्त्रहरूको कमजोरी छ र समन्वयका लागि विभिन्न व्यवस्थापकीय औजारहरूको प्रयोग कम छ। त्यसैले प्रदेशको बजेट व्यवस्थापनमा विभिन्न खालका समस्याहरू रहेका छन्। मित्रहरू, आज मैले यहाँहरूलाई प्रदेश सरकारको बजेट व्यवस्थापनका विभिन्न पक्षहरूको बारेमा चर्चा गरेँ। मेरो आगामी भिडियोहरूमा स्थानीय तहको बजेट व्यवस्थापन, प्रदेश सरकारको आय व्ययहरू लगायतका राजस्व समूहको नायब सुब्बाको सम्पूर्ण कोर्सको डिटेल रूपमा मैले यहाँहरू समक्ष जानकारी दिने प्रयास गर्नेछु। त्यसैले यस मेरो युट्युब च्यानललाई यहाँले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजलाई म बिदा हुन्छु। यस कोरोना महामारीमा सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित गराउनुहोस्। धन्यवाद।